सत्तो सराप माधव नेपाल जस्तो गरायो होइन नि मैले। र माधव नेपाल खड्ग ओलीहरूको बोलीहरू त एक ठाउँ एक दिन पनि उनीहरूले सैद्धान्तिक बहस गरेका छैनन्। उसले उसलाई गाली गर्ने, उसले उसलाई निषेध गर्ने, व्यक्तिगत कुरा ल्याउने, चारित्रिक कुरा ल्याउने, त्यत्रो हाइटको नेताले गर्ने व्यवहार हो यो। त यसले हामीलाई कहाँ पुर्याउँछ त? अराजकतामा पुर्याउँछ, अवसानमा पुर्याउँछ। लाज लाग्नुपर्ने यिनीहरूलाई। यिनीहरूको प्रतिस्पर्धा भनेको त नेपाली काङ्ग्रेससँग हो नि। कस्तो भन्छन् त गगन थापाहरू? यिनीहरूलाई भोट दिनुको अर्थै केही छैन। किन यो यिनीहरू लगेर आखिर हाम्रो चरणमा बिछ्याउँछन् भने डाइरेक्ट हामीलाई देऊ न, एकदम भ्यालिड तर्क छ। त यस्ताले पनि आफूलाई वामपन्थी भन्छन्। तिमीहरू वामपन्थी होइनौ, ठग हौ बाबा भन्यो भने हामीलाई नै ठग भनिदिन्छन् भने अनि यसको परिणाम के होला त भोलि? यहाँ कुनै एक्जाजरेसन, कुनै नक्कली कुरा एक लाइन पनि छ त? यहाँ लाग्छ उनीहरूलाई त्यस्तै। शेरबहादुरको ठाउँमा केपी ओली नै भए पनि हुने यही नै हो, गर्ने यही नै हो। काला पानी त महेन्द्रले सुन्न बेचिसकेको भने नि त उनकै परराष्ट्र मन्त्रीले त्यही बेला सम्बन्ध राख्दैन, तर यसले अवसरवादलाई चाहिँ नङ्ग्याउँछ। त्यही दिशातर्फ एमालेलाई पुर्याउने यो प्रतिगामी हो, फलानु हो भन्ने अहिले दौर चलिरहेछ नि। केपी ओलीलाई पनि बिजेपीकै ठाउँमा लगेर ठिउरा ठोक्ने भन्ने हिसाब छ यी गठबन्धनकारीहरूको। यो सबै अतिवाद हो, शेरबहादुरको डफ्फा। यो आफै गलत छ नि। 4 जना त एउटै परिवारभित्र चाहिँ मन्त्री प्रधानमन्त्री रहेछन्। त्यहाँ थप्पड खायो नि त कोइराला परिवारले। सुजाता अहिले गिर्जा भए सुजाता प्रधानमन्त्री हुन् यहाँ कि? गलत व्यवहार गर्यो, शैलजालाई रोएर मारे यिनीहरूले, डिप्रेसनमा गएर मरे नि शैलजा। यहाँ चाहिँ अवसरवाद मात्रै हाबी भएको म देख्छु। केपी भनेका प्रतिगामी होइनन्, केपी भनेका स्वेच्छाचारी मात्रै हुन्। उनले गरेको हरकत भनेको शेरबहादुरको जस्तो प्रतिगमन होइन, उनले गरेको भनेको गैर संवैधानिक हरकत मात्रै हो। यस्तो बेलामा उनलाई चाहिँ नसिहत मात्रै दिएर सरकारबाट पन्छाउने र प्रतिनिधि सभाकै प्रक्रियाबाट प्रजातान्त्रिक तरिकाले भन्नुपऱ्यो अर्को प्रधानमन्त्री जन्माउने, यो मात्रै लोकतान्त्रिक विधि हुन्थ्यो। यसलाई उनीहरूले उपेक्षा गरेर परमादेश थोपरे। त्यो परमादेश चाहिँ मैले देख्दा आफैमा प्रतिगमन हो। तर त्यसलाई हामीले चाहिँ लोकतान्त्रिक भन्यौँ। अब यसले जुन नजिर नेपालको राजनीतिमा छोडेर गइराखेको छ, सबैभन्दा आत्मघाती चाहिँ त्यो हुन्छ भन्ने मेरो आफ्नो बुझाइ छ। तर मेरो बुझाइले त यहाँ काम गरेन। राजनीतिलाई यिनीहरूले आफ्नो खेलौना बनाए। नेताहरूको व्यवसाय भयो राजनीति। झापामा कमल थापासँग गठबन्धन गर्नुको के अर्थ भन्छ? माओवादीले एमालेसँग काहीँ गठबन्धन गर्यो भने डोन्ट टेक अदरवाइज। भारतको भ्रमण सकेर देउबाजी फर्किनुभयो। यही भ्रमणलाई लिएर ओलीले कटाक्ष पनि गरे, राष्ट्रिय दलालसम्म भन्न भ्याए ओलीले चुचे नक्साको विषयमा। देउबा सहभागी नेपाली दूतावासको एउटा कार्यक्रममा, भारतमा जुन कार्यक्रम गरियो त्यहाँ चुचे नक्सा हटाइएको नक्सा प्रयोग गरियो भनेर तीव्र आलोचना गरे केपी ओलीले। यसमा के भन्नुहुन्छ डाक्टर साहब? त्यो चुचे नक्साको कुरा चाहिँ यिनीहरू पटक पटक बहसमा ल्याउँछन्। मैले देख्दाखेरि केपी ओलीले त्यहाँ राष्ट्रिय दलाल होइन देशद्रोही नै भनेका छन्। अब योभन्दा पहिला नै मैले नै भनिसकेको कुरा हो यो चाहिँ। किनभने अनुसूची 3 मा माइनस चुचे नक्सा निशाना छाप बनाउनेहरू चाहिँ यिनीहरू नै हुन्। अब अहिले यिनीहरू नै फेरि यो गर्नेलाई देशद्रोही भन्छन् भने यिनीहरू वास्तवमा आफूले के गर्दैछु भन्ने पनि हेक्का नराख्ने मान्छे भन्ने नै देखिन्छ। त्यसकारण केपी ओलीले यसलाई चाहिँ प्राज्ञिक तरिकाले कटाक्ष गर्नु बेमनासिब हुँदैन, किन प्रमुख प्रतिपक्षका नेता हुन्। तर यसरी मुख छोड्नुको चाहिँ म त्यस्तो अर्थ केही पनि देख्दिनँ। किनभने शेरबहादुरको ठाउँमा केपी ओली नै भए पनि हुने यही नै हो, गर्ने यही नै हो। किनभने उनकै प्रधानमन्त्रीले काला पानी त महेन्द्रले सुन्न बेचिसकेको भने नि त उनकै परराष्ट्र मन्त्रीले त्यही बेला सुशीलको क्याबिनेटमा उनले नै पठाएका हुन् नि त महेन्द्रबहादुर पाण्डे भन्ने। उनले त काला पानी राजा महेन्द्रले सुन्न बेचिसकेको भनेको छ। 2072 असार 3 गतेको नयाँ पत्रिकामा उनले दिएको अन्तर्वार्तामा त्यो कुरा भनेको छ। यो रेकर्डेड पनि छ। अनि उनै केपी ओलीले अनि चुचे नक्सा माइनस कर्ताहरूलाई कसरी देशद्रोही भन्न सक्छन्? किनभने संविधान सभामा हस्ताक्षर गर्ने मध्येमा कमल थापा मात्रै होइनन्, काङ्ग्रेस मात्रै होइन, उनीहरू पनि हुन्। अनि यो अरूले गर्दा यो उही आप करे तो रासलीला और मैं करूँ तो वेश्यावृत्ति भने जस्तो हो क्या यो। डाक्टर साहब, यो एउटा पाटो छ जसरी नेपाली काङ्ग्रेसले
बिजेपीसँग सम्बन्ध विस्तार गर्ने जुन खालको विधि अपनायो, यो सम्बन्धले नेपाली काङ्ग्रेसलाई कस्तो बाटोतर्फ लान्छ, नेपाली काङ्ग्रेसलाई कुन बाटोमा लाने भन्ने पनि अर्थ राख्छ यो सम्बन्धले? होइन, त्यो सम्बन्ध राख्दैन, तर यसले अवसरवादलाई चाहिँ नङ्ग्याउँछ। किनभने हामीले बिजेपीसँग खास देखाउनु पर्ने त्यस्तो कारण केही पनि छैन नि। किन छैन भने विगत समयमा यिनीहरू नै हुन् जसले चाहिँ बिजेपीप्रति गलत व्यवहार गरेका छन्। किन हिजो भारतको राष्ट्रिय राजनीतिमा बिजेपी चाहिँ अछुत जस्तो थियो, हिन्दूवादी इत्यादि भनेर यिनीहरू हियाउँथे। त्यही दिशातर्फ एमालेलाई पुर्याउने यो प्रतिगामी हो, फलानु हो भन्ने अहिले दौर चलिरहेछ नि। केपी ओलीलाई पनि बिजेपीकै ठाउँमा लगेर ठेउरा ठोक्ने भन्ने हिसाब छ यी गठबन्धनकारीहरूको। यो सबै अतिवाद हो। त्यो हिसाबले जसरी अब अहिले उल्टाउने बिजेपी मात्रै हो अरू होइनन् भन्ने ठाउँमा जुन पुग्यो शेरबहादुरको डफ्फा, यो आफै गलत छ नि। हाम्रो भनेको समदूरीय हुनुपर्छ। मित्र राष्ट्रमा चल्ने सबै राजनीतिक दल र विचार हाम्रो लागि बराबर हो। मार्क्सवादी नजिकको, माओवादी टाढाको, काङ्ग्रेस टाढाको, बिजेपी नजिकको भन्ने हुँदैन। मित्र राष्ट्र हुन्। भोलि कुन बेला को शक्ति चाहिँ केन्द्रमा पुग्छ अथवा प्रान्तीय सरकारमा पुग्छ त्यो भन्न सकिँदैन नि। र ती सबै शक्तिहरू भोलि नेपाली जनतासँग चाहिँ सरकार राख्ने, चासो राख्ने शक्तिहरू हुन्छन्। त्यसमा तेरो मेरो गर्नुपर्ने, भेदभाव गर्नुपर्ने कुराको औचित्य के भन्छ? के पनि भन्दैन। भोलि यहीँ पनि अहिले जुन गठबन्धन छ उल्टो पनि हुनसक्छ। मधेसवादी पनि केन्द्रमा पुग्न सक्छन्। हामीले भनेको मानिदिएको भए महन्त ठाकुर नै प्रधानमन्त्री भइसकेका थिए। अब उनले यो बाटो लिए, यो परिणाम आयो। अब राजनीतिमा भोलि के हुन्छ के भन्न सकिन्छ? अब माओवादीलाई आतङ्ककारी भनेर यिनीहरू नै चाहिँ सुट एन्ड साइट गर्दै हिँड्थे। अब यिनीहरू नै अहिले सलोट ठोक्दै हिँड्छन्। छाता उडाउने होडबाजी हुन्छ प्रचण्डलाई नेपाल प्रहरीको। यो अवसरवाद, यो असंवेदनशील कुरा हो नि। यो गर्नु हुँदैन। डाक्टर साहब, यो एउटा पाटो यो हो। अब त्यो सम्बन्धले नेपालको निर्वाचनलाई प्रभावित गर्ने कुरा हो भनेर अहिलेको प्रतिपक्षी दल नेकपा एमालेका नेता भीम रावलले भन्नुभयो। कसरी प्रभावित गर्छ यो विषयले नेपालको चुनाव, नेपालको आउने चुनावी परिणामलाई कसरी प्रभावित गर्छ? होइन, के भनेका हुन् भीम रावलले? यो अब यहाँ चाहिँ जस्तो अब जुन एउटा धार्मिक मत हो, तराईको मत हो, त्यो मतलाई यो तरिकाबाट एकोर्याउने अथवा आफूतिर आकर्षित गर्ने सन्दर्भमा भनेको होला भीम रावलले। किनभने अघि पनि भनियो, अब बिजेपीलाई त यिनीहरूले अछुत मानेका थिए। हिजो भेटघाटै गर्दैन थिए यिनीहरू। अब अहिले पासा पल्ट्यो। त्यहाँ उत्तर प्रदेशमा त काङ्ग्रेस आएको 2 सिट आयो भन्ने छ। काङ्ग्रेस आई अनि 2 सिट भनेको त कल्पनै गर्न सकिँदैन। त्यो पनि 25-26 करोड जनसङ्ख्या भएको उत्तर प्रदेश। त्यसकारण काङ्ग्रेस आए त ओह्रालो लागेको स्थिति भयो। त्यहाँ बिजेपी उकालो लागेको स्थिति भयो। यस्तो नराम्रोसँग किन मार खायो काङ्ग्रेस अहिले? डाक्टर साहब, के देख्नुहुन्छ? यसको पनि थोरै चर्चा गरौँ न। त्यो त हाम्रोमा पनि चुनाव आइरहेको छ। त्यो त प्रश्नै छ। के भने काङ्ग्रेस आएको नेतृत्व चाहिँ परिवारमुखी भइदियो। जस्तो मैले आजै राति सुने, श्रीलङ्कामा पनि राजापाक्षेका सबै भाइ भतिजाहरूले राजीनामा दिए। 7 जना त एउटै परिवारभित्र चाहिँ मन्त्री प्रधानमन्त्री रहेछन्। त्यहाँ कोल्याप्स हुन लाग्यो श्रीलङ्का। जस्तो पाकिस्तानमा पनि त्यही कुरा भयो। अब बङ्गलादेशमा चाहिँ शेख मुजिबरको परिवारले छोरी चिन्नैले हसिना वाजेद, उनले चाहिँ अलिकति केही गर्न सकेको जस्तो देखियो। उनी धेरै पछि चिरीबारी गरिराखेकी छिन्। त्यहाँ पनि शेख रहमान हो क्या अरे, तिनीहरूको परिवार त थुनिएकै छ कि के छ। अब म्यानमारमा पनि आङ सान सुकीले चाहिँ असफलता नै बेहोर्नु पर्यो। एक समय थियो यो डाइनेस्टिक पोलिटिक्स हाबी। अब अहिले आयो डाइनेस्टिक पोलिटिक्स एउटा। यी पनि थप्पड खायो नि त कोइराला परिवारले। सुजाता अहिले गिर्जा भए सुजाता प्रधानमन्त्री हुन् यहाँ कि। किनभने गलत व्यवहार गर्यो, शैलजालाई रोएर मारे यिनीहरूले, डिप्रेसनमा गएर मरे नि शैलजा। अब त्यहाँ पनि यो परिवारवादले गर्दाखेरि फेरि सोनिया गान्धी आफै विदेशी मुल्की भइन्। विदेशको विरुद्धमा लडेर स्वतन्त्रता प्राप्त गरेको चाहिँ भारतीय जनमानसले त्यो सोनिया गान्धीको नेतृत्वलाई सहज रूपमा लिन सकेन। अनि फेरि
राहुल गान्धीको व्यक्तित्व पनि जस्तो किसिमको एउटा भारत जस्तो मुलुकलाई सञ्चालन गर्नको लागि अपेक्षित र वाञ्छित हो, त्यो पनि मलाई त्यहाँ चाहिँ हैसियतपूर्ण नभए जस्तो मलाई आफै पनि लाग्छ। भारत जस्तो मुलुकको नेतृत्व राहुल गान्धी भनेपछि त्यो त्यति परिपक्व हुँदैन त्यो, किनभने भारत त ठुलो भाइबल नेसन हो नि। यता यो सब कुरालाई आधार बनाएर चाहिँ एउटा एक्सट्रिम नेसनलिजम र हिन्दुत्वको कुरा, आखिर त भारतवर्ष त धार्मिक आधारमा विभाजित भएको छ। धार्मिक आधारमा विभाजित भएको छ भनेदेखि हिन्दू बहुलता त स्वाभाविकै हुन्छ नि त, जुन मुस्लिम बहुलता चाहिँ बङ्गलादेश र पाकिस्तानमा छ। त्यसकारण यो चिजलाई मूल प्रवाहीकरण गर्न चाहिँ बिजेपी सफल भयो। यी जो 3-4 कारणहरू मैले बताएँ, त्यसले गर्दा चाहिँ काङ्ग्रेस आई प्रतिरक्षामा पुग्यो। त्यहाँ डाक्टर साहब, यो आउने निर्वाचन जुन छ नि, यसमा जुन खालको उपेक्षा र तिरस्कारको शिकार भइकन पनि गठबन्धनको फेरो समातिराखेको छ माओवादीले र समाजवादीले, एकीकृत समाजवादीले, यो विषयलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब? यो हाँसउठ्दो, अलिकति दया लाग्दो, शोचनीय छैन यो नेपाली काङ्ग्रेसले प्रचण्ड माधव नेपालहरूलाई गरिराखेको उपेक्षा र उनीहरूले जसरी पनि देउबाजीको फेर समात्नै पर्ने बाध्यता बिचमा उत्पन्न जुन खालको भनाभैरी चलेको छ, यसलाई कसरी हेर्नुहुन्छ? यसले कस्तो परिणाम दिन्छ डाक्टर साहब? अब यो परिणाम त जनताको हातमा छ, जनताले यसलाई कुन रूपमा हेरेका छन्। अब राजनीतिमा मुख्यतः 2टा पक्ष हाबी हुनुपर्ने मैले देख्दा, एउटा वर्ग हाबी हुनुपर्ने, अर्को मुद्दा हाबी हुनुपर्ने। यहाँ चाहिँ अवसरवाद मात्रै हाबी भएको म देख्छु। अब यस्तो नाङ्गो सत्यलाई पनि नेपालको इन्टेलिजेन्सिया, बौद्धिक मिडियाले पनि एकपक्षीय तरिकाले हेर्दै केपी ओली भनेका प्रतिगामी हुन् र प्रतिगमनको विरुद्धको यो चाहिँ बाध्यात्मक अवस्था हो भन्ने कुरालाई चित्रित गरिराखेको चाहिँ पाइन्छ। मैले लेख्दा यो आफै विषय ठिक ठाउँमा आइरहेको छैन। केपी भनेका प्रतिगामी होइनन्, केपी भनेका स्वेच्छाचारी मात्रै हुन्। उनले गरेको हरकत भनेको शेरबहादुरको जस्तो प्रतिगमन होइन, उनले गरेको भनेको गैर संवैधानिक हरकत मात्रै हो। यस्तो बेलामा उनलाई चाहिँ नसिहत मात्रै दिएर सरकारबाट पन्छाउने र प्रतिनिधि सभाकै प्रक्रियाबाट प्रजातान्त्रिक तरिकाले भन्नुपऱ्यो अर्को प्रधानमन्त्री जन्माउने, यो मात्रै लोकतान्त्रिक विधि हुन्थ्यो। यसलाई उनीहरूले उपेक्षा गरेर परमादेश थोपरे। त्यो परमादेश चाहिँ मैले देख्दा आफैमा प्रतिगमन हो, तर त्यसलाई हामीले चाहिँ लोकतान्त्रिक भन्यौँ। अब यसले जुन नजिर नेपालको राजनीतिमा छोडेर गइराखेको छ, सबैभन्दा आत्मघाती चाहिँ त्यो हुन्छ भन्ने मेरो आफ्नो बुझाइ छ। तर अब मेरो बुझाइले त यहाँ काम गरेन, किनभने मूल प्रवाहका जो मिडियाहरू हुन्छन्, पत्र पत्रिका इत्यादि हुन्छन्, उनीहरूले नै वास्तवमा केपी ओली प्रतिगामी हुन् र उनले गरेका हरकतहरू प्रतिगमनसँग सम्बन्धित छन् भन्ने कुरालाई यहाँसम्म ल्याए। अब यो कहाँसम्म लैजाने, कहाँ पुर्याएर यसलाई रोक्ने, यो ठाउँमा आज नेपालको राजनीति छ। यसमा चाहिँ केपी ओली पराजित भए भने गठबन्धनकारीहरूले भनेको कुरा पुष्टि हुन्छ र गठबन्धनको राजनीतिले चाहिँ वैधता प्राप्त गर्छ। भएन भने ठ्याक्कै त्यसको उल्टो हुन्छ। केपी ओलीले वैधता पाउँछन्, यिनीहरू चाहिँ विस्थापित भएर जान्छन्। अब तर त्यसले नेपालको राष्ट्रिय राजनीतिबाट दीर्घकालीन असर छोड्छ। अब हामी के चाहन्छौँ त? के वास्तवमै केपी ओली प्रतिगामी हुन् कि यी परमादेशवादीहरू चाहिँ प्रतिगमनका मतियार हुन्? यो 2टालाई छनौट गर्नुपर्ने छ हामीले। अब हामी के गर्छौँ त त्यो म भन्न सक्दिनँ। जस्तो नाकाबन्दीको बेला यो बेनिफिट पाउन लायक छ एमाले र यसको नेता ओली भन्ने मध्येमा म एउटा पनि थिएँ। अहिले म त्यो भन्न सक्ने अवस्थामा छैन। केपी ओलीमाथि बढी दमन भएको छ, त्यसकारण केपी ओलीलाई न्याय दिनुपर्छ पनि म भन्न सक्दिनँ। प्रतिगमनको कुरा गर्ने जो गठबन्धनकारीहरू छन्, गठबन्धनकारीले चाहिँ देश र जनता पक्षधर राष्ट्रिय एजेन्डा ल्याएको छ, त्यसलाई हामीले प्रवर्तन गर्नुपर्छ, त्यो पनि म भन्न सक्दिनँ। यस्तो बेलामा छासमिस एउटा प्रतिक्रियाको रूपमा चाहिँ छासमिस नतिजा आउन सक्छ भोलि। त छासमिस नतिजा आयो भने नेपाली जनताले प्रजातन्त्रलाई संस्थागत गर्ने अर्को चुनौती फेरि बेहोर्नु पर्ने हुन्छ।
किनभने स्थिरता भन्ने कुरा सकिन्छ, सकिन्छ। छासमिसले स्थिरता सकिन्छ, छासमिसले स्थिरता त्यो त हिजो विगत इतिहासदेखि हामीले हेरिआएको कुरा हो। हुँदाहुँदै मुलुक अर्को गृहयुद्धमा फस्ने खतरा पनि देखिन्छ, किनभने 52मा माओवादी त्यसरी नै पैदा भएको कुरा जगजाहेर छँदैछ। डाक्टर साहब, यो एउटा परिणाम छ। अब नेपाली जनताले के गर्छन्, कस्तो खालको विवेक प्रयोग गर्छन् भन्ने कुरा भोलि परिणामले देखाउँछ। यो छासमिसको सम्भावना बढी खतरा अहिले यही नै देखिन्छ अहिलेको चित्र। त्यसका बिचमा जुन खालको चुनावी एक्सर्साइज दलहरू गरिराखेका छन्, यी एक्सर्साइजहरूमा अलिकति पृथक एक्सर्साइज तपाईँ कसको देखिराख्नु भएको छ? यो चुनावी दौडधुप दलहरूको जसरी चलेको छ, यो दौडधुप मुख्य गरी केमा केन्द्रित छ, के देख्नुहुन्छ बताइनु त? होइन, यो त कसरी जित्ने भन्ने मानिन्छ। म चाहिँ घरबाट निस्किन्छु, दुईवटा पार्टी कार्यालयको बिचबाट म अगाडि गुज्रिन्छु। उनीहरूको पार्टी कार्यालयमा 1 भन्दा 2 मान्छे कहिले पनि देख्दिनँ। भनेपछि त आकर्षण छैन भन्ने यहाँ देखियो। किनभने राजनीतिलाई यिनीहरूले आफ्नो खेलौना बनाए। नेताहरूको व्यवसाय भयो राजनीति, हिजो त्यो थिएन। भनेपछि विकर्षित छ राजनीति। त यही विकर्षणका बिचबाट पनि चुनाव त फेरि अगाडि जान्छ। यान्त्रिक तरिकाले पनि हार जित हुन सक्ने भयो। फेरि यहाँ त हारेकोलाई जिताउने, जितेकोलाई हराउने सम्म पनि हुन्छ। मतपत्र खाने फ्याँक्ने सबै सम्पूर्ण हुन्छ भन्ने कुरा त दलका शीर्ष नेताहरूले भनिसके। यसो गर्दै हामी जित्दै आएका हौँ भन्ने कुरा उनीहरू अहिले भनिराखेका छन्। सबैभन्दा ठुलो विसङ्गति चाहिँ यो छ र यो नेपालको प्रजातन्त्रको लागि सबभन्दा ठुलो चुनौती हो। अब दुर्भाग्य यो चिज चाहिँ ठुला नेताहरूले नै बुझिदिएनन्। अब अहिले चाहिँ रामचन्द्र पौडेलको प्रतिक्रिया हेर्ने हो भने, प्रकाशमानको प्रतिक्रिया हेर्ने हो भने, अब प्रकाशमान के भन्दैछन्, गठबन्धनको कुरा सही नलाग्ने पनि पार्टी छोडे हुन्छ। कस्तो कुलङ्गार रहेछन् तिनी। कसरी आफ्नै बाबुलाई हिजो दल छोड्ने गराएका थिए, कृष्णप्रसाद भट्टराईलाई काङ्ग्रेस छोड्ने गराएका थिए, त्यो इतिहास बुझ्दा रहेनछन्। प्रकाशमान जस्तो एउटा घरानाको छोरोले पनि बुझ्दो रहन्छ भनेपछि एउटा फुटपाथेले कहिले बुझ्दो हो त नेपालको राजनीति? रुँदै रुँदै गणेशमान त्यहाँबाट बाहिरिएको होइन। त्यही गणेशमानको पुत्रले चाहिँ गठबन्धन नमान्ने हो भने पार्टी छोडे हुन्छ भन्न सकिन्छ? आश गर्ने ठाउँ केही पनि रहेन नि। अब जहाँ जहाँ गठबन्धन हुन्छ, यो गठबन्धनमा जहाँ जहाँ माओवादी र समाजवादीका प्रतिनिधिहरू उम्मेदवार बन्छन् भागमा, कुन कुन ठाउँ पर्छ, त्यही ठाउँमा काङ्ग्रेसले स्वतन्त्र उम्मेदवारी दिन्छ भन्ने इतर पक्षले यो खालको विषय पनि घाइघुइँ चलाइराखेको देखिन्छ, जो यो गठबन्धनका पक्षमा छैनन्। जहाँ भए पनि काङ्ग्रेसकै उम्मेदवारलाई खडा गर्ने, स्वतन्त्र भए पनि काङ्ग्रेसको उम्मेदवार खडा हुन्छ, यस्तो खालको प्रचार पनि भइराखेको छ। यसले विभाजनतर्फ लगेको हो नेपाली काङ्ग्रेसलाई, या यसो भयो भने के हुन्छ डाक्टर साहब त्यस्तो स्थितिमा? अब यसो भयो भने त्यसलाई चाहिँ फेरि कार्यकर्ताले कसरी हेर्छन् त, त्यसमा भर पर्छ। सामान्यतया दलै हाबी हुने हो, विगत पनि यही छ। पार्टी अनुशासनभन्दा बाहिर गएको स्थिति पनि ठहरला फेरि। त्यही त सामान्यतया त्यही विगत समयदेखि यस्तो किसिमको स्वतन्त्र उम्मेदवार के नगरेको छैन नि। तर पार्टी नै त्यहाँ हाबी हुन्छ। किन पार्टी नै हुन्छ। अब के गर्छन् त काङ्ग्रेस जनहरू यसमा? के गर्न चाहिँ उचित ठान्छन्? जस्तो प्रकाशमान जस्तै पार्टी छोडेर गए हुन्छ भन्ने सोचाइले त्यहाँ काम गर्ने हो कि शेखर कोइरालाले जस्तै अर्कालाई मत हालिँदैन? किनभने सैद्धान्तिक हुनुपर्छ, गठबन्धन सैद्धान्तिक हुनु जरुरी छ, तर्कपूर्ण कुरा हो नि त। तर अब उनले त्यसो भन्दै पनि आखिर पार्टीको बहुमतको निर्णयबाट आजको राजनीति आइरहेछ र आजको राजनीतिले पूर्णतः नेपाली काङ्ग्रेसलाई लाभांश दिइरहेछ। यसलाई काङ्ग्रेसीहरू कसरी हेर्छन् बुझ्छन् त? फेरि जसरी चाहिँ यो गठबन्धनले गर्दाखेरि अब चितवन जस्तो इलाका लामो समयदेखि आफ्नो गढ भएर पनि अर्काको पोल्टामा गयो। चितवन काङ्ग्रेसको अध्यक्षको त मैले नै लाइभ सुनेको थिएँ। जुन माओवादीले हाम्रो हात काट्यो त्यही माओवादीले हामीले दुईपल्ट चाहिँ मतदान गऱ्यौँ। कहिलेसम्म हामीले यो काम गर्ने? त जिनियन प्रश्न हो नि त। 10 वर्ष भयो आफ्नो पार्टीमा भोट हाल्न नपाएको भनिरहेछन् काङ्ग्रेस सरकार। यो त जिनियन भयो कि उनीहरूले एउटा गरेर कि आलो पालो गर्ने। जस्तो भरतपुर अहिले काङ्ग्रेसले लिने, विराटनगर चाहिँ माओवादीलाई दिने, एउटा लजिकल भयो नि। तर मलाई त्यही केटी चाहिन्छको शैली छ प्रचण्डको। अब मलाई त्यही केटी चाहिन्छ भन्दा त्यो केटी पाइन्छ र? केही आधार होला नि त केटी पाउने पनि? पाइँदैन त्यसरी। तर अब एउटा जिद्दी कुलङ्गार छोरोले जिद्दी गर्न छोड्दैन। मलाई त्यही केटी चाहियो, मलाई त्यही केटी चाहियो भने जस्तो मलाई छोरी नै चाहिन्छ मेयर भन्दैछन् प्रचण्ड। त्यसमा
पहिलो दाबी कसैले पनि मेरी छोरीको प्रस्ताव गरेनन् भनेर अझ चित्त दुखाइ गरिरहेछन् प्रचण्ड। अब भनेपछि त अब जब प्रचण्ड जस्तो नेतामा यो एउटा पोजिसन हुन्छ भने अब आम नेता कार्यकर्ताबाट के अपेक्षा गर्न सकिन्छ? त्यसकारण मैले भने यो सब कुरालाई त जनताले त हेरिरहेछ। जस्तो कहिलेकाहीँ यति गर्दा गर्दै पनि मानिलिउँ टिकट पाए त्यहाँ प्रचण्डले, त्यो अनुसारको नतिजा आउला भन्नु कहिलेकाहीँ रियाक्टिभ पनि हुनसक्छ। तर नतिजा जस्तो आए पनि मतपत्र चबाउने फ्याँक्ने त उहाँको पुरानो चलन हो भनेर नेताहरू नै भनिराखेका छन्। अब त्यसमा अन्य दलले ड्युटी कसरी गर्छ भन्ने कुरा पनि छ। यो अलोकतान्त्रिक विधिलाई समेत सामान्य जस्तो र वैधानिक जस्तो गरी सभामा उफ्री भाषण गर्ने हाम्रा नेताहरूको भाषण पनि आइराखेको छ डाक्टर साहब। अब समग्रमा यही एक्सर्साइजहरूभित्र फरक किसिमको एक्सर्साइज गरिराखेको छु म चाहिँ अलिकति अर्कै किसिमको चाहिँ शक्ति हुँ र अर्कै किसिमको नेतृत्व हुँ भन्दै भयभरका ढोल ढ्याङ्ग्रा सबै कुरा बोकेर गजो सबै लिएर चाहिँ राजेन्द्र लिङ्गदेन पनि उफ्रिराखेका छन्। यो राजेन्द्र लिङ्गदेनको एक्सर्साइजलाई कसरी हेर्नु भएको छ डाक्टर साहब? अब राजेन्द्र लिङ्गदेनको पनि अब परिणाम आउन बाँकी छ। अब यहाँसम्म राजेन्द्र लिङ्गदेन भन्ने एउटा ट्रेडमार्क त उनले बनाए, किनभने मान्छेको ठुलो असन्तुष्टि कमल थापासँग थियो। यो राजेन्द्र लिङ्गदेनप्रतिको आकर्षण होइन, मैले जहाँसम्म बुझेको छु। कमल थापाप्रतिको विकर्षण र एउटा बेइमान पात्रलाई कसरी दण्डित गर्ने भन्ने चाहनाको धोतको भन्ने रूपमा मैले राजेन्द्र लिङ्गदेनलाई बुझेको छु। अब राजेन्द्र लिङ्गदेन आफै के छन्, उनको नेतृत्व त परख गर्न बाँकी नै छ। यहाँसम्म उनको मैले सन्तुलितै देखेको छु सबै कुरा। तर यो सन्तुलनकारी उनको सोचलाई, जस्तो पार्टी प्रवेशमा उनले जस्तो किसिमको पात्रहरू छनौट गरिरहेको देखियो, जस्ता आकाङ्क्षी व्यक्तित्वहरूलाई निषेध गर्न खोजेको देखियो, त्यसमा उनको परिपक्वता देखिएन, दूरदर्शिता देखिएन मैले देख्दाखेरि। अब यसको परिणाम पनि आउन बाँकी नै होला। म सुन्छु दलभित्र खिचपिच सुरु भइसकेको छ र म के सुन्छु भने राप्रपा विभाजित भयो भने पनि त्यो कुनै अनौठो कुरो हुँदैन, म त्यो पनि सुन्दैछु। अब कमल थापाको त मैले बिहान पनि के सुनिरहेको थिएँ भने अब हामी चाहिँ मूल प्रवाहको पार्टी हुन्छौँ चुनावमा, त्यसपछि राजेन्द्र लिङ्गदेन लगायतलाई समेट्छौँ र अगाडि बढ्छौँ भन्दै थिए। मैले त कमल थापाको प्रवृत्तिलाई पूर्णतः निषेध गर्नुपर्ने हो नेपालको राजनीतिले। अब गरेन भने साँच्चै उनले भने जस्तो एउटा हैसियत लिएर उनी आए भने लोकतन्त्र त्यो प्रवृत्तिलाई भारी हाल्नेमा छन् अरे केपी ओली भन्ने चर्चा पनि अहिले उठेको छ। यो कति सच्चाइ हो भन्ने कुरा त देखिन बाँकी छ। तर कमल थापालाई फेरि बोकेर अघि बढ्ने दाउमा छन् केपी ओली भन्ने चर्चा पनि उठेको छ। त्यो गर्दैनन्, उनले चाहिँ स्थान विशेष निर्णय गर्छन्। नेपालगञ्जमा धवल शमशेर गर्छन्, झापामा राजेन्द्र। त्यति मूर्ख केपी ओली होइनन् नि त। केपी ओली अहङ्कारी र स्वेच्छाचारी पो हुन् त, आत्मकेन्द्रित हुन्, यी हुन्। तर लुहाठै त होइनन् नि केपी ओली, यो गर्दैनन्। अब नेपालगञ्जमा कमल थापासँग गठबन्धन गर्नुको के अर्थ बन्छ? झापामा कमल थापासँग गठबन्धन गर्नुको के अर्थ बन्छ? भन्दैन। भनेपछि स्थान विशेष गठबन्धनको पोलिसी त एमालेले बनाइसकेको, कसैले पनि गर्छ त बाबा। एमालेले त्यो बनाइसकेको पनि छ। उसको माओवादीले एमालेसँग काहीँ गठबन्धन गर्यो भने डोन्ट टेक अदरवाइज, त्यो पनि हुनसक्छ। काङ्ग्रेसले पनि 22 वर्ष काहीँ काङ्ग्रेस र एमालेको गठबन्धन भयो भने पनि डोन्ट टेक अदरवाइज हुनसक्छ। त्यस्तो जसरी पनि आफ्नो स्वार्थ अनुकूलको परिणाम लिने यो राजनीतिको एउटा दाउपेचमा जे पनि हुन सक्ने कुरा डाक्टर साहबले पहिलेदेखि नै बताउँदै आउनुभएको छ। अब डाक्टर साहब यो एउटा पाटो भयो, तर थोरै राजेन्द्र लिङ्गदेनको कुरा गर्दा यो राजेन्द्र लिङ्गदेनको नेतृत्व राजावादीहरूले किन स्वीकार्न सकेका छैनन्? सबै राजावादीहरू एक ठाउँमा आउन किन सकेनन्? उनी यो महाअभियानमा छु भनिराखेका छन्, राष्ट्र संस्था पुनर्स्थापित गर्छु भन्छन्, कहिले कहिले विवादास्पद अभिव्यक्ति पनि दिइराखेका छन्। तर उनीलाई, उनको नेतृत्वलाई राजावादी पङ्क्ति भनेर सडकमा देखिएकाहरूले किन नेतृत्व स्वीकार्न सकिराखेका छैनन्? अब त्यसमा त अब नेतृत्वकै प्रश्न होला। जस्तो अब त्यहाँ प्रविष्ट मात्रै भएर भएन, हैसियत पनि चाहिने होला। अब एनआरएनलाई त बहुअध्यक्षीय गराइसक्यो नेपालीले भने, अब यी त नेपाली नै हुन्। पार्टीको कुरा पनि छ। पार्टीको कुरा भन्दा पनि अर्कालाई पनि मान्नुपर्छ भन्ने सोच पनि हुनुपर्छ। जस्तो बिजेपीको कुरा गरौँ न,
त्यसरी हेर्ने हो भने त नरेन्द्र मोदी त्यहाँ प्रधानमन्त्री हुने नै होइनन् नि। उनीहरूले यस्तो प्रकारले अटल लालकृष्ण आडवाणी जस्तोलाई चाहिँ इग्नोर गरिदिए। अहिले उनको अत्तो पत्तै छैन त्यो राष्ट्रिय राजनीतिमा। ती त यहाँका प्रचण्ड अथवा केपी ओली भने जस्ता हुन् नि। माधव नेपालको कुरा पनि त्यही हो। माधव नेपाललाई प्रचण्डको नेतृत्व के अरे केपी ओलीको नेतृत्व स्वीकार्य भएन नि। त त्यही कारणले त एमाले विभाजित भएको छ। त्यस कारणले अरूलाई नेता मान्ने संस्कार र परिपाटी हाम्रो राजनीतिले विकास गरेन। राजनीति भनेको पेवा होइन, लोकतन्त्र भनेको चाहिँ वंशवाद होइन। यो त एउटा भूमिकाको कुरा, जसरी सिनेमामा एउटा भूमिका खेलिन्छ त्यसपछि गइन्छ, त्यही हो यो त। तर यहाँ त कि म छैन कि त छैनस्। प्रचण्ड इँटाको जवाब पत्थरले, किनभने यो जीवन मरणको प्रश्न हो भन्छन्। भनेपछि चुनावको कख नै थाहा रहन्छ प्रचण्डलाई। चुनाव भनेको त खेलको नियम हो नि। तर खेलमा पनि छिर्के लगाएर भए पनि, फिक्सिङ गरेर भए पनि, बढी गोल हानेर चाहिँ सुनको जुत्ता कसरी हत्याउने, धेरै गोल हालेको खिताब कसरी हत्याउने भन्ने एउटा दुष्ट मनोवृत्ति त त्यहाँभित्र पनि हुन्छ। भनेपछि एसियन कन्ट्रीको राजनीति त अत्यन्त भद्दा र दूषित राजनीतिमध्ये एक हो। किनभने अत्यन्तै बिलो स्ट्यान्डर्डका मान्छेहरू यहाँको राजनीतिमा हुन्छन्। ब्याक बेन्चरहरू नै राजनीतिमा हाबी हुन्छन् भन्ने त कहावत नै छ। अब त्यहाँ त यस्तो हुनु स्वाभाविकै हो नि। त्यस कारण अर्कालाई मान्न नसक, कमल थापै भनौँ न, थपकन रापरपामा उभिएर ठिक छ योचोटि हाम्रा नेता कार्यकर्ताले नेतृत्व परिवर्तनको तर्फ चाहिँ सङ्केत गरे, मेरो लागि यो शिक्षाप्रद पनि छ र चाहिँ स्वीकार्य पनि छ भनिदिएको भए जब राजेन्द्र लिङ्गदेनले अनि रापरपालाई एकलौटी गर्न सक्थे र। तर कमल थापालाई त्यो कुरा कल्पनामा पनि, कल्पनासम्म गर्न पनि कमल थापा तत्पर भएनन्। कस्तो बुद्धि होला त कमल थापाको। एकचोटि आफू पार्टीभित्र हार्दैमा दल नै फुटाउनुपर्छ। अब मलाई लाग्छ अत्यन्तै फलामको चिउरा हुन्छ कमल थापालाई यो बाटो। र रापरपाको हकमा के राम्रो भएको छ भने निर्णायक मान्छे त्यहाँबाट चटपटाएको छैन। एकदम ठुलो कुरा भएको छ यो राजेन्द्र लिङ्गदेनको हकमा। तर अब भोलिसम्म यो कुरा जान्छ कि जाँदैन त्यो उनको नेतृत्व शैलीमा भर पर्छ। भोलि उनले चाहिँ जिम्मेवारी बाँडफाँडमा कस्तो गर्छन्। अहिले नै यो कार्य सम्पादनमा लफडा परिसकेको भन्ने म सुन्छु भित्रभित्रै। अब भोलि टिकट दिने कुरा होला, विद्रोह होला त्यहाँभित्र, फेरि आयाराम गयारामहरू छासछास्ती हुन्छन्। चित्त नबुझ्ने बित्तिकै जम्प गरेर कमल थापा भाइठामा पुग्ने होला। फेरि यत्रो वर्षौँदिनको पार्टी माधव नेपाल जस्तो मान्छेले त एमालेले नै टुटायो भने रापरपा त त्यसै पनि व्यक्तिवादीहरूको पार्टी हो, कुनै राजनीतिक पार्टी हो र त्यो व्यक्तिवादी स्वार्थी समूहको एउटा जत्था न हो त्यो। निर्दलीय भनेको त त्यही हो। त त्यहाँ त त्यत्रो आशा गर्ने ठाउँ केही पनि छैन। हुँदाहुँदै पनि अहिलेसम्म जो रापरपाको पङ्क्तिले त्यहाँ व्यवहार गर्यो त्यो मैले देख्दाखेरि अभूतपूर्व छ। कोही पनि टसमस भएको छैन। चाहे त्यो ध्रुवबहादुर प्रधान भनौँ, चाहे त्यो प्रकाश चन्द्र लोहनीको त त्यसै पनि चाहिँ कमल थापासँग एक खालको प्रतिस्पर्धा थियो। तर पशुपति शमशेर जबरा भनौँ, हाम्रो भुवन पाठक भनौँ, कुन्ती साई भनौँ, कोही पनि चटपटाएन नि त्यहाँ। त्यो सामान्य कुरा होइन नि त्यो। राजेन्द्र लिङ्गदेन त यी जम्मैभन्दा जुनियर हुन् नि त बसेका छन् उनीहरू त्यहाँ। अब यसलाई ठिकसँग परिणामदायी तरिकाले राजेन्द्र लिङ्गदेनले ट्याकल गर्न सक्छन् कि सक्दैनन्, मैले त सबै कुरा त्यसमा डिपेन्ड गर्छ। उनी त्यो गर्न सक्षम भए यसले एउटा नतिजा दिन्छ राजेन्द्र लिङ्गदेनको हकमा र रापरपाको हकमा। सफल भएनन् भनेदेखि कमल थापाको नियति दोहोरिन्छ। हेर्दै जानुपर्छ त्यहाँ के हुन्छ। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै नेपाली राजनीतिमा भारतको जे रुचि छ, जुन खालको रुचि प्रकट भएको छ, यसपालिको भ्रमणमा पनि भारतको बिजेपीको जुन रुचि उसले प्रकट गरेको छ, यो नेपाली राजनीति भारतको रुचि अन्तर्गत अब अगाडि बढ्ने सम्भावना
कति छ, अरुचि भयो भने त्यसको परिणाम के हुनसक्छ। किन नेपालको राजनीतिमा भारतको इन्ट्रेस्ट रुचि महत्त्वपूर्ण हुँदै आएको छ भन्ने स्थापित सत्य हो। मान्छेहरूले अहिलेसम्म बुझेको, देखेको, भएको घटनाक्रमले पुष्टि गरेको कुरा हो। माओवादीलाई बन्दुक बोकाइदिनेदेखि लिएर अहिलेसम्मको परिणाम हेर्दाखेरि भारत ऊ जे चाहन्छ नेपालमा त्यही राजनीति गर्दै आएको देखिन्छ। अहिले जुन खालको रुचि प्रकट गरेको छ उसले, यो रुचिमा बदलिने सम्भावना कति छ, अरुचि भयो भने त्यसले देखाउने परिणाम के हो, यो विषयमा के भन्नुहुन्छ? होइन, ऊ चाहिँ मैले देख्दा आफ्नो ठाउँमा टसमस छैन। आफ्ना राष्ट्रिय स्वार्थ र आकाङ्क्षाहरूलाई उसले चाहिँ वर्चस्वमै राखी छोड्न सकेको छ र यो सबै मुलुकको राष्ट्रिय धर्म हो। यसको लागि मैले देख्दा हामीले अन्यथा भन्नुपर्ने कुरा केही पनि छैन। जहाँसम्म उसको रुचि अरुचि नेपालमा उसको राजनीतिक अभिप्रायको कुरा छ, त्यो सफलीभूत हुँदै जान्छ कि आत्मघाती हुन्छ भन्ने आजको प्रश्न हो। किनभने केपी ओलीलाई यहाँ ल्याएको उसैले भन्ने छ। त्यसको पछाडि यो संविधानको असफलतालाई नङ्ग्याउने उसको कुटिलता त्यहाँभित्र छ भन्ने छ। मैले देख्दा रफली देख्दाखेरि पनि स्थायित्व र स्थिरताको पक्षमा भारत नेपालको हकमा कहिले पनि छैन र एउटा संरक्षित द्वन्द्व चाहिँ पालिराख्न चाहन्छ ऊ नेपालमा, ताकि उपयुक्त समयमा यसमाथि चाहिँ उपयुक्त हस्तक्षेप यस्तो गर्न उनीहरू भन्न पनि थालिसकेका छन्। अब यताउता गऱ्यो भने हामी तिमीलाई युक्रेन बनाइदिन्छौँ भनेर भन्न पनि थालिसकेका छन्। अब तपाईँ सुन्नुभएको छ, बिजुली उता बेच्दा 4 रुपियाँ प्रति युनिट, यता किन्दा 38 रुपियाँ प्रति युनिट। त्यो पनि नाइनास्ती गर्ने पट्टि यिनीहरू सायद हुँदैनन् होला। हुँदैन, सम्झौता गर्दैछन्। अब सम्झौताको विस्तृत बुदाहरू वेबसाइटमा समेत राखिएको छैन। त्यहाँभित्र के छ, तेलका सम्झौता, विद्युतका सम्झौताहरूको विस्तृत कुनै कुरा पनि अहिले सार्वजनिक छैनन्। त यसले त बिस्तारै हामी त्यहाँभित्र के छ भन्ने कुरा नै नेपाली जनताले हेर्न पाएको स्थिति छैन। अब त्यसकारण अब यहाँ भारतको रुचि अरुचि भन्ने कुरा के रह्यो र? यो युक्रेन अथवा श्रीलङ्काको बाटो हो। अब वामपन्थी भन्ने जो अवसरवादी पार्टीहरू यो सब देख्छन् कि देख्दैनन्, त्यो टिका टिप्पणीको एउटा विषय हुन्छ। अब काङ्ग्रेस र बिजेपी भन्ने कुरा त अन्तर्राष्ट्रिय भाइचारावादका दृष्टिकोणले पनि एउटै विचार सिद्धान्तको किता हो। उनीहरूले नेपालका वामपन्थी देखेर कति उनीहरूको मन हियाउँदो हो, यस्ता पनि वामपन्थी हुँदा रहेछन् भन्ने पनि लाग्दो हो। यिनीहरूलाई त्यो हेक्कै छैन। यस्ता किसिमका निर्घिनी जहाँ वाम शक्ति हुन्छन्, त्यस्ता भएको देशमा जन्मेको नागरिकले अनि भारतको रुचि र अरुचिको कुरा गर्ने नैतिक हैसियत पो के हुन्छ र हाम्रो? के भन्नु यिनीहरूलाई? यति नाङ्गो अवसरवाद हावी छ। यहाँ कम्युनिजम देख्छन् यिनीहरू, कार्यकर्ताहरू दास जस्तो झोला बोकेर हिँड्छन्। अब यस्ता झोलेहरूले घेरिएको देशबाट अनि त्यस्तो राष्ट्रिय आकाङ्क्षाको राजनीति गर्ने नेतृत्वलाई के शब्दमा के भन्नु? मसँग केही शब्द त्यस्तो छैन। उनीहरू सबैले आफ्नो राष्ट्रिय स्वार्थलाई केन्द्रमा राख्ने हो। तपाईँको यो मिडिया छ, तपाईँको मिडियाको स्वार्थलाई यसमा जताबाट पनि बुनतुन गर्ने हो। मैले पनि सकेको कसरी आफूलाई प्रस्तुत गर्न सकिन्छ, यहीँभित्रबाट मेरा विचारहरू जालान्, मेरो व्यक्तित्व बन्ला, मैले चाहिँ श्रोताहरूको मन जित्न सकौँला। मेरो त्यो इच्छा हुँदैन र? त्यो सबैमा हुन्छ। त उसमा पनि त्यो भयो भने केही पनि अनौठो भएन। तर कुटनीति भनेकै त्यही हो, कसरी आफ्नो स्वार्थलाई सकेसम्म माथि पार्न सक्ने। डिप्लोमेसी भनेकै आर्ट अफ नेगोसिएसन भनेकै त्यही हो, आर्ट अफ नेगोसिएसन। वार्ता गर्ने आर्ट कला नै कुटनीति हो। अब यहाँ त आफूमध्येको लठुवालाई लगेर या त परराष्ट्र मन्त्री होइन भने अर्थमन्त्री बनाउँछन्। अनि श्रीलङ्का नपुगेर, युक्रेन नपुगेर कहाँ पुगिन्छ त? आर्थिक सूचाङ्क सबै ओह्रालो लागेको छ, सबै सूचाङ्कहरू ओह्रालोमा छ। तैपनि अब श्रीलङ्का त भइहालेको छैन भनेर नेताकै भाषण सुन्न पनि पाइन्छ। यी बाटो आफ्नो ठाउँमा छ डाक्टर साहब। अब जे परिदृश्य तयार भएको छ नि, ठ्याक्कै नेपालको राजनीतिले कस्तो मोड लिन्छ भन्ने तपाईँको आकलन के हो डाक्टर साहब? म त अझ दुश्चक्र, गरिबीको दुश्चक्र, अभावको दुश्चक्र, अराजकताको दुश्चक्रतिर जान्छौँ जस्तो मलाई लाग्छ। किनभने अब निर्वाचन एउटा कुरा हुन्छ, निर्वाचन यति महँगो भयो र यति पार्टिसन भयो। तपाईँ वार्डमा जानुभयो भने तपाईँ पैसा नखाइकन
तपाईँ आफ्नो एउटा सूत्र नलिकन तपाईँ त्यो वडा समितिभित्र पस्न पनि सक्नुहुन्न। यस्तो अवस्था छ। प्रशासनमा जानुहोस् त्यस्तै छ। अब न्यायालयको अहिलेको विधि, हाम्रो कार्यशैली, पल्सालाई जुन किसिमको माके साङ्लोमा हालियो त्यसले दिने एउटा सामाजिक झझल्को, अब हाम्रा कलाकारहरूले चाहिँ पल्सा हुनुपर्ने, भारतको कलाकार ल्याएर टुनी खेलमा 4.5 करोड बुझाउनेमा उद्धत छन् भन्ने सुनिन्छ। हाम्रो राजेश हमालले सम्पूर्ण फिल्मी क्यारियरको जीवनमा 4 करोड कमायो होला त? कुन बाटोमा हामी छौँ भन्ने यहाँबाट देखिन्छ नि त। यसले हामीले कहाँ पुर्याउँछ भन्ने झझल्को आउँछ नि त यहाँबाट। हरेकमा यस्तै छ हाम्रो। त यो बाटो भनेको आत्मघाती बाटो हो। आफूमाथि गौरव नगर्ने, आफ्नो जति हीन पराएको जति महान, राजेश हमाल चाहिँ महानायक हो कि होइन भनेर कत्रो डिबेट चलाए यिनीहरूले। अब सलमान खानलाई चाहिँ 4.5 करोड दिने, सिधै पर्यटन मन्त्री जुम वार्ता गर्छ, हाम्रो बोलीलाई पैसामा बिकेको बोली भन्छ। अनि यो बाटो कहाँ पुग्छ त बोली? यो त आत्मघाती बाटो हो नि। त त्यो कुरा म पर देखिराखेको छु। अब परिणामबाट हेरौँ, पर्खेर हेरौँ हामी। श्रीलङ्काको कुरा अघि भन्नुको मतलब, श्रीलङ्का भइहाल्यो भने त सकिहाल्यो नि। हुनुभन्दा अगाडि उपयुक्त कदम चाल्ने कि नचाल्ने भन्ने कुरा हो नि त यो। वास्तवमा हामी श्रीलङ्काको बाटोमा छौँ, युक्रेनको बाटोमा छौँ भने त त्यसलाई अहिले नै रोक्नु पर्यो हामीले। यो माग हो नि यो त। त्यो बाटोमा गइहालिन्छ, यिनीहरू गइहाल्छौँ भने सत्तो सराब माधव नेपाल जस्तो गरायो होइन नि मैले। र माधव नेपाल खड्ग ओलीहरूको बोलीहरू त एक ठाउँ एक दिन पनि उनीहरूले सैद्धान्तिक बहस गरेका छैनन्। उसलाई गाली गर्ने, उसलाई निषेध गर्ने, व्यक्तिगत कुरा ल्याउने, चारित्रिक कुरा ल्याउने, त्यत्रो हाइटको नेताले गर्ने व्यवहार हो यो। त यसले हामीलाई कहाँ पुर्याउँछ त? अराजकतामा पुर्याउँछ, अवसानमा पुर्याउँछ। लाज लाग्नुपर्ने यिनीहरूलाई। यिनीहरूको प्रतिस्पर्धा भनेको त नेपाली काङ्ग्रेससँग हो नि। कस्तो भन्छन् त गगन थापाहरू? यिनीहरूलाई भोट दिनुको अर्थै केही छैन। किन यो यिनीहरू लगेर आखिर हाम्रो चरणमा बिछ्याउँछन् भने डाइरेक्ट हामीलाई देऊ न। एकदम भ्यालिड तर्क छ। त यस्ताले पनि आफूलाई वामपन्थी भन्छन्। तिमीहरू वामपन्थी होइनौ, ठग हौ बाबा भन्यो भने हामीलाई नै ठग भनिदिन्छन् भने अनि यसको परिणाम के होला त भोलि? यहाँ कुनै एक्जाजरेसन, कुनै नक्कली कुरा एक लाइन पनि छ त यहाँ? लाग्छ उनीहरूलाई त्यस्तै। भनेपछि यो आत्मघाती बाटो हो। मैले लेख्दा यिनीहरूले खुँदो खान्छन्। नेपाली समाज त्यो बाटो